र अब हाम्रो वार्तामा राज्य पक्षले पनि स्वीकार गरेको अवस्था छ कि जन अभिमतमा आधारित लोकतान्त्रिक व्यवस्थाद्वारा समस्याहरूलाई निवारण गर्ने हाम्रो माग पनि त्यही हुँदै आएको छ। हाम्रो मागहरूभन्दा यो फरक होइन। हाम्रो नारा नै के थियो भन्दाखेरि अब की बार एक ही माग जनमत संग्रहका होला र राज्य पक्षले जनतामा निहित रहेको त्यो सम्प्रभुतालाई स्वीकार गर्दै नेपाली जनतामा रहेको त्यो सार्वभौम सत्तालाई स्वीकार गर्दै पोइन्ट नम्बर दुईमा उहाँहरूले स्वीकार गर्दै हामीलाई राजनीतिक स्पेस दिनुभएको छ कि होइन अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लिए हुन्छ। भौगोलिक अखण्डता अक्षुण्ण रहन्छ, देशको एक इन्च जमिन पनि छुट्याउन टुक्र्याउन कसैलाई दिन मिल्दैन र त्यो त्यसमा कुनै सहमति कुनै सम्झौता या कुनै सहनशीलता हुन सक्दैन, त्यो देश विरोधी कानुन छ।